नमस्ते, टेक्नोलोजी च्यानलमा तपाईँहरूलाई स्वागत छ। आज म तपाईँहरूलाई गुगलको नयाँ फिचर इमेल र डाटा सुरक्षित राखेरै फेर्न सकिने जिमेल एड्रेस के हो यो बारेमा म तपाईँहरूलाई जानकारी गराउनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने छेउमा रहेको बेल अल थिच्नुहोला, लाइक गर्नुहोला, भिडियोलाई सबैले सेयर गर्नुहोला। आउनुहोस् भिडियोतिर। स्कुली जीवनमा वा इन्टरनेट चलाउन भर्खर सिक्दै गर्दा बनाएका अपरिपक्व र लाज मर्दा जिमेल ठेगानाले कतिपयलाई व्यावसायिक काममा अप्ठ्यारो पारिरहेका हुन्छन्। तर अब त्यस्ता इमेल ठेगाना प्रयोग गर्नेहरूको लागि गुगलले एउटा खुसीको खबर ल्याएको छ। गुगलको नयाँ नीति अनुसार अब प्रयोगकर्ताले आफ्ना पुराना इमेल डाटा र अकाउन्ट हिस्ट्री केही पनि नगुमाइकन आफ्नो जिमेल ठेगाना परिवर्तन गर्न सक्नेछन्। मङ्गलबार युट्युबमा एक भिडियो सार्वजनिक गर्दै कम्पनीले यस बहुप्रतिष्ठित फिचरको औपचारिक घोषणा गरेको हो। आफ्नो पुरानो जिमेल ठेगानाबाट दिक्क हुनुहुन्छ, अब नयाँ खाता नखोलिकनै आफ्नो युजरनेम परिवर्तन गर्न सकिनेछ। भिडियोमा गुगलका एक प्रतिनिधिले भनेका छन्, सन् 2004मा जिमेल सेवा सुरु हुँदा धेरैले रमाइलोको लागि वा अपरिपक्व उमेरमा विभिन्न नाम राखेर इमेल आइडी बनाएका थिए। समय क्रमसँगै ती ठेगानाहरू व्यावसायिक प्रयोगका लागि असहज बन्दै गएका छन्। प्रयोगकर्ताको यही समस्यालाई मध्यनजर गर्दै कम्पनीले यो सुविधा ल्याएको हो। गुगलका अनुसार यो प्रक्रिया निकै सहज छ। सबैभन्दा पहिले आफ्नो गुगल अकाउन्ट सेटिङमा जानुहोस्। त्यहाँ रहेको पर्सनल इन्फो व्यक्तिगत जानकारी वा क्लिक गर्नुहोस्। त्यसपछि इमेल र गुगल अकाउन्ट इमेलमा ट्याप गर्नुहोस्। त्यहाँ चेन्ज गुगल अकाउन्ट इमेल विकल्प देखियो भने त्यसमा क्लिक गरेर आफ्नो नयाँ र युनिक युजरनेम राख्न सक्नुहुनेछ। यो सुविधा हाल अमेरिकी प्रयोगकर्ताका लागि मात्र उपलब्ध गराइएको छ। अन्य देशका प्रयोगकर्ताहरूको खातामा यो अपडेट आउन अझै केही समय लाग्न सक्नेछ। नयाँ इमेल ठेगाना बनाए पनि पुराना इमेलहरू हराउने चिन्ता लिनु पर्दैन। गुगलका अनुसार तपाईँको पुरानो इमेल ठेगाना पनि वैकल्पिक ठेगानाका रूपमा सक्रिय नै रहनेछ र त्यसमा पठाइएका सबै इमेल स्वतः नयाँ ठेगानामा प्राप्त हुनेछन्। वर्षमा एकपटक मात्र फेर्न मिल्ने यो सुविधा प्रयोग गर्दा धेरै शर्तहरू पनि पालना गर्नुपर्नेछ। प्रयोगकर्ताले वर्षमा एकपटक मात्र यसरी इमेल ठेगाना परिवर्तन गर्न पाउनेछन्। तर यदि कसैलाई आफ्नो पुरानै ठेगाना ठिक थियो भन्ने लागेमा पुरानै युजरनेम वा फर्किन सक्ने विकल्प पनि गुगलले खुल्ला राखेको छ। गुगलका एक प्रवक्ताका अनुसार अमेरिकामा गत 1 वर्ष यता कि जिमेल ठेगाना परिवर्तन गर्न मिल्छ भन्दै गुगल सर्चमा सबैभन्दा धेरै खोजी भएको थियो। प्रयोगकर्ताको यही अत्यधिक मागलाई सम्बोधन गर्दै यो फिचर ल्याएको कम्पनीको भनाइ छ। सामाजिक सञ्जाल एक्समा धेरै प्रयोगकर्ताले यो फिचरको स्वागत गरेका छन् भने कतिपयले यति सानो कुरा ल्याउन 15 वर्ष किन पर्खिएको भन्दै गुगललाई प्रश्न समेत गरेका छन्। एक प्रयोगकर्ताले ठट्टा गर्दै लेखेका छन्, त्यसो भए कुनै त्यस्तो इमेल जस्तो अथवा मानसिक आघातबाट पहिल्यै बच्न सकिन्थ्यो त। यो सुविधा हाल अमेरिकी प्रयोगकर्ताहरूको लागि मात्र उपलब्ध गराइएको छ। अन्य देशका प्रयोगकर्ताको खातामा यो अपडेट आउन अझै केही समय लाग्न सक्नेछ। दिनभर डेस्कटप अगाडि बसेर समाचार सामग्री सम्पादन गर्ने र धेरै इमेल आदान प्रदान गर्नुपर्ने सञ्चारकर्मी तथा प्रविधि प्रेमीहरूका लागि भने यो फिचर निकै उपयोगी साबित हुने